नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ अर्जुन पौडेल अर्जुनजी, हजुर, त्यसै गरेर सोम शर्मा सोमजी र विप्लव खड्का। हजुर नमस्ते। तपाईहरु तीनैजना मैले स्वागत गर्न चाहे। एजेन्डा तपाईहरुले प्रधानमन्त्री सहभागी हुनुभएको कार्यक्रममा प्ले कार्ड सहित विरोध प्रदर्शन गर्नुभयो। त्यहाँ एमसीसी का कुरा उठाउनुभयो, एसपीपी का कुरा उठाउनुभयो, नागरिकता विधेयकका कुरा उठाउनुभयो। अब अहिले सुरुवात चाहिँ म यो प्रश्नबाट गर्छु अर्जुनजी तपाईबाटै। तपाईहरु भाइरल हुनुभयो, एकाएक चर्चामा आउनुभयो, यो नियोजित थियो अथवा तपाईहरुको के हो? त्यहाँबाट सुरुवात गरौँ। हजुर, हाम्रो प्रधानमन्त्रीलाई चाहिँ शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्ने आफ्ना धारणाहरू चाहिँ प्रस्तुत गर्ने कार्यक्रम चाहिँ सुनियोजितै थियो, प्री प्लान्डै थियो। तर हाम्रो उद्देश्य भाइरल हुनलाई होइन कि बारम्बार माइती घर मण्डलमा हामी चिच्याइरहँदा एमसीसीको विषयमा होस्, एसपीपीको विषयमा होस् या नागरिकता विधेयकका के राष्ट्रहित विपरीतका प्रावधानको विषयमा होस्, हाम्रो कुरा प्रतिनिधिले सुनेनन्। त्यसै कारणले गर्दा अब जनप्रतिनिधि समक्ष नै पुगेर चाहिँ हामीले हाम्रा भनाइहरू चाहिँ स्पष्ट रूपमा राख्नुपर्ने बाध्यता भएको हुनाले चाहिँ हामीले चाहिँ यो घटनालाई प्लान गरेर चाहिँ अगाडि बढेका हौँ। तर अर्काको कार्यक्रम यसरी कहाँ बिथोल्न पाइयो भन्छन् क्या? हामीले बिथोल्न खोजेका होइनौँ। यदि प्रधानमन्त्रीज्यू साँच्चीकै जनताका धारणाप्रति, जनताका विचारप्रति कन्सर्न हुनुभएको भए, जिम्मेवार हुनुभएको भए उहाँले कुनै समिति गठन गर्नुहुन्थ्यो होला या त्यही किसिमको सिस्टम पद्धतिको निर्माण गर्नुहुन्थ्यो होला। तर खै त त्यस्तो सिस्टम र पद्धतिको निर्माण जहाँ जनताहरू जो असन्तुष्ट छन् उहाँहरूका नीतिहरूदेखि, उहाँहरूका निर्णयहरूदेखि, त्यो सुन्ने उहाँहरूको त्यस्तो केही छ पद्धति, केही छ त्यस्तो सिस्टम, केही बनाउनु भएको छ त्यस्तो समितिहरू? त्यसै कारणले गर्दा चाहिँ बारम्बार सडकमा चिच्याइरहँदाखेरि, बारम्बार हामी चाहिँ हिरासतमा भइरहँदाखेरि, पुलिसको लाठी गोली खाइरहँदाखेरि चाहिँ हाम्रा कुराहरू नसुनिएका कारणले गर्दा चाहिँ हामी चाहिँ एकदमै शान्तिपूर्ण रूपमा चाहिँ प्रधानमन्त्रीज्यूको समक्ष आफ्ना धारणाहरू प्रस्तुत गर्न चाहिँ कार्यक्रममा उपस्थित भएका हौँ। हाम्रो उद्देश्य उहाँहरूको कार्यक्रम भाड्नै थिएन। सोमजी, यो कसरी, यो कार्यक्रमको डिजाइन कसरी तयार भयो? अर्जुनजीले पनि अलिकति स्पष्ट पार्नु भएको छ। विशेष गरी नेपालको नागरिक अथवा नेपालका नागरिकले चुनेर पठाएका जनप्रतिनिधि, जनताले चुनेर पठाएका जनप्रतिनिधिको महत्त्वपूर्ण अर्थ भनेकै जनताका प्रतिनिधि हो। जनताका प्रतिनिधि भएको जनताका हरेक समस्या, हरेक दुःख सुखको साथ र उसको सहयात्री बन्नुपर्छ। हामीले संसदमा 275 को सिट यत्तिकै तलब र भत्ता खानको लागि मात्र पठाएको होइनौँ। त्यहाँको रोस्टरमा ठुला ठुला चर्का भाषण गर्नको लागि मात्र हामीले उनीहरूलाई पठाएको होइनौँ। उनीहरूले स्पष्ट रूपमा 275 क्षेत्रका हरेक सामान्यभन्दा सामान्य जनताका समस्याहरू त्यहाँ राख्नुपर्छ। सरकारलाई बेला बेलामा घचघच्याउनुपर्छ, सरकारलाई जनताका समस्याहरू सुनाउनुपर्छ भनेर हामीले पठाएका हौँ। तथापि हामीले त्यो उद्देश्यले पठाउँदा पनि उहाँहरूले हामीले जुन उद्देश्यले पठाएका छौँ त्यसको ठ्याक्कै अपोजिट गर्नुभयो। उहाँहरू खालि आफ्नो लागि मात्र गर्नुभयो, आफ्ना आसेपासेका कार्यकर्तालाई मात्र गर्नुभयो अथवा आफ्नो मात्र पेट भर्नको निमित्त आफ्नो मात्र गोजी भन्ने मात्र काम गर्नुभयो। त्योभन्दा पनि बृहत कुरा राष्ट्रलाई बेच्ने दुस्साहस गर्नुभयो। जब कुनै देशलाई, जब कुनै राष्ट्र बेच्न थाल्छ तब त्यो बेलामा चाहिँ जनताहरू जागिन्छन्। त्यो जनता जाग्दै गर्दा हाम्रो महत्त्वपूर्ण स्थल भनेको सडक हो। हामी सत्तामा अहिले हामी जाने सोचेका छैनौँ। तर सडकमा बारम्बार हामीले बोलिरहँदा, त्यो माइती घरमा बोलिरहँदा, माइती घरदेखि बानेश्वरसम्म बोलिरहँदा त्यो बोली भनेको त्यही माइती घर र बानेश्वरको चावडा क्षेत्रफलभित्र मात्र गुन्जियो, त्योभन्दा माथि पुग्नै सकेन। हाम्रो उद्देश्य के थियो? जनप्रतिनिधिले सुनोस्। हाम्रो उद्देश्य के थियो? सरकारले सुनोस्। हाम्रो उद्देश्य के थियो? प्रधानमन्त्रीले सुनोस्। हाम्रो उद्देश्य के थियो? प्रतिपक्षको नेताले सुनोस्। तर यहाँ उनीहरूले सुन्ने आँट गरेनन्। त्यसपछि हामीले पटक आग्रह गऱ्यौँ, हामी यो कुरा सुनाउन चाहन्छौँ। हामीलाई सभामुखसँग अथवा प्रधानमन्त्रीसँग अथवा राष्ट्रपतिसँग भेट्ने वातावरण मिलाइदिनुहोस् भन्दा त्यो ज्ञापन पत्र बुझाउन नि तयार हुनुहुन्छ? जानी हामी तयार, हामी रेडी भएर हामी विभिन्न समन्वय गरिरहेका थियौँ। तर शीतल निवासको ढोका, बालुवाटारको ढोका र सिंहदरबारको ढोका, त्यो ढोका भनेको कहिले पनि जनताको लागि खोलिने रहन्छ भन्ने हामी त्यतिखेर बुझ्यौँ। त्यो ढोका भनेको पार्टीका कार्यकर्ताको निमित्त, उनका आसेपासेका निमित्त, उनलाई जसले अलिकति चन्दा सङ्कलन गर्छ उनको निमित्त मात्र खुल्दो रहेछ। त्यस कारणले गर्दा हामी जबरजस्त रूपमा हाम्रो कुराहरू, नागरिकता विधेयक, विशेष गरी पछिल्लो समयमा नागरिकता विधेयक, एसपीपी र एमसीसीका कुराहरू जबरजस्त तरिकाले प्रधानमन्त्रीलाई सुनाउनु पाउनुपर्छ। किनकि प्रधानमन्त्री भनेको जनताको प्रधानमन्त्री हो, जनताको मान्छे हो। त्यो जनता मालिक भएको व्यवस्था हो। प्रधानमन्त्री हाम्रो नोकर हो। मालिकले नोकरलाई भन्न पाउनुपर्छ तैँले यो गल्ती गरिस्, यो सुधार भन्न पाउनुपर्छ भन्ने तरिकाले हामी प्लानिङ गर्दै जाँदा के गर्ने त भन्दा कमलादीमा भएको कार्यक्रम प्रज्ञा प्रतिष्ठामा प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा हामी थाहा पायौँ। त्यसपछि हामीले अरू केही नगरौँ, हामी प्ले कार्ड
प्ले कार्ड बोकेर नागरिकता विधेयक खारेज गर्नुपर्छ, एसपिपीलाई तुरुन्त नेपाल सहभागी हुन सक्दैन भनेर तुरुन्त अमेरिकालाई पत्रचार गर्नुपर्छ र एमसीसी तुरुन्तभन्दा तुरुन्त भङ्ग गर्नुपर्छ, रद्द गर्नुपर्छ भनेर हामीले शान्तिपूर्ण तरिकाले हाम्रो आवाज बोलेका हौँ। त्यसलाई विभिन्न तरिकाले दुष्प्रचार गरेर यो सबै यसरी गर्नुपर्छ भन्ने कन्सेप्ट कसको दिमागमा? नर्मली हामी सबैजनाको दिमागमा आयो। मैले अघि भने यी सबैको पेरिफेरीलाई हामी हेर्दै गर्दा अब हाम्रो कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउनुपर्छ भन्दै गर्दा हामी छलफल गऱ्यौँ कसरी सुनाउने भन्दा यो दिन यस्तो छ भनेपछि हामी त्यसमा सडनली हामी फेरि त्यो प्री प्लानिङ पहिलेबाट प्लानिङ भएको नि होइन, रिसेन्टली त्यतिखेर नै थाहा भयो कि उहाँ चाहिँ भीमसेन थापाको 248औं जन्मजयन्तीमा जाँदै हुनुहुन्छ। अब हाम्रो एकदमै सुवर्ण अवसर हो, त्यहाँ गएर चाहिँ हामीले हाम्रो कुरा राख्नुपर्छ है, एकदम सभ्य तरिकाले र भव्य तरिकाले राख्नुपर्छ भनेर हामी प्लानिङ गरेर गयो। एकदमै हामी त्यो रिसेन्टली प्लानिङ हो, त्यो नियोजित प्लानिङ पनि होइन। अब यो तपाईँहरू जसले जवाफ दिए पनि हुन्छ, त्यो कार्यक्रममा यसै गरेर विरोध प्रदर्शन गर्ने भन्ने तपाईँहरूको प्री प्लान देखियो, तर तपाईँहरू मात्र हुनुहुन्थ्यो कि अरू पनि साथीहरू थिएर वास्ता गरेनन् कि के थियो यसमा चाहिँ? तपाईँले भनिदिनु न ल। यसमा चाहिँ हामी 3 जनाले मात्र यसको विरोध गरेका होइनौँ, समस्त नेपाली अनि देशभरबाट अरू हिसाबमा छ कि त्यो कार्यक्रममा तपाईँहरू देखिनु? कार्यक्रममा चाहिँ हामी नै थियौँ किनकि त्यहाँ धेरै जाने अवस्था पनि थिएन। त्यहाँ अब त्यस्तै अवस्था सिर्जना भयो। हामी 3 जना चाहिँ नजिक थियौँ कन्ट्याक्टका हिसाबले पनि। हामीले गरेको जुन योजना थियो, हामीले कुन ठाउँमा कसरी गर्ने भन्ने हामी प्री प्लान नै थियौँ पहिलादेखि। तर तापनि कसरी कुन ठाउँमा गर्दा ठिक होला भन्नुभन्दा पनि कुन ठाउँमा हामीले जाने त, हामी कति बेला जाने, हामीलाई इन्फर्मेसन कम आउँछ किन प्रधानमन्त्रीको कहाँ कार्यक्रम हुँदैछ। हामीले ठ्याक्क त्यहाँ वीर विभूति भनेको त उहाँको त हामी मान सम्मान राख्छौँ नि त, प्रधानमन्त्री पदको त हामी सम्मान गर्छौँ, तर त्यो प्रधानमन्त्री पदमा भएको व्यक्ति त सही हुनु पर्यो नि त। त्यो प्रधानमन्त्री पदमा भएको व्यक्तिलाई हामीले सम्मान गर्नलाई उसले जनताको हक र हितका निमित्त, राष्ट्रका हक र हितका निमित्त, स्वाधीनताका निमित्त, देशको राष्ट्रियता बचाउनका निमित्त योगदानपूर्ण काम गर्नु पर्यो नि त। हामीले प्रधानमन्त्री पदलाई हामीले सम्मान गर्छौँ। हेर्नुहोस्, त्यस कारणले हामीले सबैले प्री प्लान नै थियो। ठ्याक्क हामीले त्यहाँ वीर विभूति 248औं जन्मजयन्तीका अवसरमा उहाँको सम्मान राख्नका निमित्त यस्ता नागरिकता विधेयकलाई खारेज गर्नुपर्छ र एमसीसी एसपीपी जस्ता राष्ट्रघाती सम्झौतालाई खारिज गर्नुपर्छ, यस्ता विभूतिहरूको शिर उचाइ राख्नका लागि त्यस्तै काम गर्नुपर्छ भनेर उहाँलाई सचेत बनाउनका निमित्त हामीले त्यहीँ गएर प्रदर्शन गर्न बाध्य भएका हौँ। तपाईँहरूले एउटा अभियान दिनुभएको छैन, यो स्वतन्त्र नागरिक, यो अभियान हो। यसमा 3 जना मात्र हुनुहुन्न, तपाईँहरू हुनुहुन्न, धेरैजना हुनुहुन्छ होला, देशभरबाट छौँ हामी। कति जति हुनुहुन्छ? भन्दा पनि यो राष्ट्रघाती विरुद्धको संयुक्त नागरिक आन्दोलन हो हाम्रो चाहिँ, संयुक्त नागरिक आन्दोलन राष्ट्रघात विरुद्ध जब स्वतन्त्र नागरिक। अनि तपाईँहरूलाई जब पक्रियो त्यहाँ होइन, त्यस पछाडि के भयो? त्यसपछि त अब के भयो भन्दाखेरिमा त्यसपछि हामीलाई घोक्रे ठ्याक लगाएर त्यहाँबाट निकालियो। जुन अमानवीय छ त्यहाँमा सम्पूर्ण नेपाली जनताले प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अब मतियार भनिदिएपछि अब स्वाभाविक रूपमा सुरक्षा निकायले चासो राख्नु। गणतन्त्र लोकतन्त्र कसका लागि र केका लागि? जनताका लागि। जनताको आवाज सुन्ने र जनताद्वारा निर्वाचित जनप्रतिनिधिले जनताको काम गर्ने हो नि त। त्यो भयो त। यदि प्रधानमन्त्रीज्यू सही हुनुहुन्थ्यो, यी 3टै हामीले भनेका राष्ट्रघाती सम्झौताहरू सही थिए भने जनतासँग डाइरेक्ट टक गर्ने हिम्मत किन भएन? जनताको आवाज किन सुनिएन? कुन चाहिँ जनता, नेपाली जनताको आज आवाज सुनियो त? भ्रष्ट दलालहरूको मात्र आवाज सुनियो, जो विदेशीको पैसामा बिक्नेहरूको आवाज सुनियो। तपाईँ हामीले देखेका छौँ नि। नेपाली जनताको आवाज सुनियो? एमसीसीमा त्यत्रो हामी करायौँ, कयौँका टाउका फुटे, कयौँका हातखुट्टा भाँचिए, अझ पनि प्रधानमन्त्रीज्यूले यसमा केही घोषणा गर्नुभयो त उहाँहरूले? सुन्नुहोस् न, व्याख्यात्मक घोषणा त यो ढोङ हो क्या, एउटा ढोङ जुन हुन्छ नि। यिनीहरूको चरित्रलाई चाहिँ चुनाव आउन लाग्यो होइन, स्थानीय चुनाव आउँदै गर्दा यिनीहरूले जनताको आँखामा छारो फाल्ने काम गरेका हुन्। हेर्नुहोस्, व्याख्यात्मक ढङ्ग भन्यो त एसपी किन लादिरहेछ त? नागरिकता विधेयक हामीलाई के चाहिएको छ? नागरिकता विधेयक तपाईँलाई चाहिएको छ, हामीलाई चाहिएको छ। नागरिकता विधेयक चाहिए पनि त्यसमा पाउनबाट 8 लाख नागरिक त वञ्चित छन् नि त। नेपाली जनताले नागरिकता पाउनुपर्छ। पक्कै पनि हजारौँको सङ्ख्यामा नागरिकले चाहिँ नागरिकता पाएका छैनन्। उहाँहरूको चाहिँ एउटा कागजी रूपमा हेरिनुपर्छ, 3 पुस्ते हेरेर उहाँहरूलाई चाहिँ नागरिकता प्रदान गरिनुपर्छ। तर नागरिकता विधेयकको नाममा चाहिँ विदेशी स्वार्थ लादिन पाइँदैन। विदेशी स्वार्थ परिपूर्ति गर्नका निमित्त हाम्रा प्रधानमन्त्री स्तरका मान्छेलाई चाहिँ कठपुतली बनाउन पाइँदैन भन्ने हाम्रो मान्यता रहेको छ। अहिले म चाहिँ के भनेर परिव्याख्या गर्न चाहन्छु भने नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन् अहिले हाम्रा प्रमुख दलका चाहिँ नेताहरू, जसले चाहिँ बारम्बार तपाईँको एजेन्डामा चाहिँ
विदेशी स्वार्थ परिपूर्ति गर्नका निमित्त एसपीपी को नाममा होस्, एमसीसी को नाममा होस् या नागरिकता विधेयकका चाहिँ वैवाहिक अंगीकृत नागरिकताको समयावधि नतोकिने र चाहिँ बुवा आमाको अत्तो पत्तो नभएको तथ्याङ्कमा हजुरको केही नभएकोलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने जुन दुईटा चाहिँ राष्ट्रहित विपरीतका निर्णयहरू लिइरहेका छन्, यो चाहिँ म के भन्छु भने शेरबहादुर देउवा एउटा पपेटको रूपमा प्रयोग भइरहेका छन् विदेशी शक्तिहरूको जस्तो मलाई लाग्दछ। त्यस्तै हो सोमजी, म्याद अवधि थप्नु पर्यो। पढ्नु भएको छ होला। फिजी र सिक्किम भन्ने देश दुईटा देश त्यस्ता देश छन्। र फिजी भन्ने देश एउटा धन्न भारतीयको चङ्गुलबाट फसिसकेका थियो, निस्कियो लास्टमा। त्यहाँका 7 जना विद्रोही जब चाहिँ महेन्द्र चौधरीको त्यो संसदमा छिरेर विद्रोही तरिकाले उसलाई चाहिँ के भन्छ नजरबन्द गर्यो, त्यसपछि धन्न फिजी चाहिँ भारतीयकरण हुनुबाट जोगियो। तर सिक्किम राष्ट्र र लेन्डुप दोर्जे भन्ने पात्रलाई चाहिँ युज गरेर सिक्किम राष्ट्रलाई भारतमा गाभियो। आज यही हुँदैछ भनेर हामी शङ्कास्पद हामी किन भइरहेको छौँ भने कतै यिनै शीर्षस्थ नेताहरू अर्को सेकेन्ड थर्ड फोर्थ लेन्डुप दोर्जे पो हुने हुन् कि, अथवा यिनै शीर्षस्थ नेताहरूको ठाउँमा आएर कुनै अर्को महेन्द्र चौधरी जस्तो मान्छे आएर बस्ने हो कि। तपाईँले देख्नु भएको छ नि त मधेसमा के अरे महन्त ठाकुरको, उपेन्द्र यादवको, राजेन्द्र महतोको यिनीहरूको केसहरू हेर्नु भएको छ। राजेन्द्र महतोको त अस्ति भर्खरै दुईवटा केस के अरे पहिला भारतमा नागरिकता लिएर नेपालमा फेरि दोहोरो नागरिकताको प्रकरण त भर्खरै सुनिएको छौँ हामीले। यस कारणले गर्दा जुन मान्छे यो माटोमा खेलेको छ, जुन मान्छे यो माटोमा जन्मेको छ, त्यो मान्छेलाई यो देशको माया हुन्छ नि। जो मान्छे यो माटोमा जन्मेकै छैन, खेलेकै छैन, जो मान्छे परको देशबाट आउँछ र यो देशको नागरिकता बोक्छ, त्यो मान्छेलाई यो देशको महत्त्व हुन्छ। त्यो मान्छेलाई त यो देश कमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली यो माटोमा खेलेको यो हो। एकदम सही कुरा गर्नुभयो। उनीहरूले के गरे, नेपालमा जन्मे हुर्के तर लेन्डुप दोर्जेको पात्र जस्तै उनीहरूलाई लेन्डुप दोर्जेको एउटा पात्रको रूपमा उभ्याइएको छ। अहिले ती देख्नको लागि चाहिँ उहाँले भन्नुभयो देख्नको पात्रको हिसाबले चाहिँ नेपाली छन्, तर भित्री मनसाय सबै विदेशी दलाल विदेशी एजेन्टै छन्। तर म स्पष्ट भर्खरै रिसेन्टली उदाहरण दिन्छु नि तपाईँलाई। मैले नागरिकता विधेयक पास भएको 3 दिन अगाडि मात्र भारतको भ्रमणमा प्रचण्ड र के अरे शेरबहादुर देउवाका श्रीमतीज्यू जसरी उहाँ गएर भेटघाट गर्नुभयो, त्यसको 2-3 दिनपछि रिजल्ट आउनलाई यो के हामी सम्भावना देख्छौँ कि यसलाई आकस्मिक भएको देख्छौँ कि एउटा यो यत्तिकै सामान्य कुरा त होइन जस्तो लाग्छ नि त। यो नियोजित छ भन्ने कुरा हामीलाई टोटल शङ्का छ। त्यस कारणले गर्दा जति पनि शीर्षस्थ नेताहरू छन् नेपाल र नेपालको निमित्त उनीहरू चाहिँ त्यति धेरै विचारण गर्ने, नेपालको अस्तित्व जोगाउनुपर्छ भन्ने, यो देशका जनताको अधिकार स्थापित गर्नुपर्छ भन्ने सोच उहाँहरूलाई भएको देखिँदैन। यो देश भाडमै जाओस्, यो देशका जनता मरुन्, मलाई मात्र विदेशी शक्तिहरूलाई रिजाउनु छ, विदेशी शक्तिको सामुमा पावरफुल हुनु छ, विदेशी शक्तिको सहयोग चाहिन्छ भन्ने जुन खालको कुकृत्य एउटा दृष्टि छ, त्यो दृष्टि भ्रमबाट उहाँहरू मुक्त हुनुपर्छ। यदि मुक्त हुनु भएन भने हामी जस्ता जनताहरू, आज त हामी 3 जना मात्र गएको, यस्ता जनताहरू हरेक ठाउँमा जब शीर्षस्थ नेताको कार्यक्रम हुन्छ, हिजो त हामीले पम्पलेटमा त देखाएका छौँ, अरू जनताहरू थप आकर्षित तरिकाले थप विद्रोही भावको स्वभावले ती शीर्षस्थ नेताको साथमा, शीर्षस्थ नेता भन्दा पनि देशद्रोही नेता, देश बेच्ने नेताको अगाडि जान बाध्य हुनेछन् हरेक जनताहरू। तपाईँहरू त्यसो भए रोकिनुहुन्न, विरोध प्रदर्शन जारी राख्नुहुन्छ? हाम्रो नागरिकता विधेयक राष्ट्रिय सभामा छ अहिले। हामी रोकिने भन्ने कोसिसले हिँडेको त हुँदै होइन नि त। हामी त यो उद्देश्य भनेको, हाम्रो मुख्य उद्देश्य र मुख्य सोचाइ भनेको नै यो देशको आमूल परिवर्तन होस्, यो देशलाई देश नै रहन दिनुपर्छ। यो देश नेपाल हो, कुनै सिक्किम, कुनै भारत, कुनै अमेरिका, कुनै चाइनामा गाभ्ने होइन। तथापि यो देश भनेको भूपरिवेष्टित राष्ट्र भएको हुनाले दुई ठुला देशबिचको एउटा सानो देश भनिन्छ। त्यो अलिकति प्रभाव त पर्न सक्छ। प्रभाव पर्छ भन्दैमा नेपालको अस्तित्वलाई नै बेच्दिने, नेपालको नामलाई नै बेच्ने गरी हामीले काम गर्ने, नेपाललाई नै बेच्दिने तरिकाले विभिन्न एसपीपी सम्झौता, एमसीसी सम्झौता, नागरिकता विधेयकका सम्झौता ल्याएर यो देशको अखण्डताप्रति, यो देशको स्वाधीनताप्रति, यो देशको एउटा सार्वभौम सत्ता सम्पन्न अधिकार प्राप्त गरेका जनताप्रति यो ठाडो कुठाराघात हो नि त। यसलाई हामी तत्कालै चाहिँ एमसीसी एसपीपी नागरिकता विधेयक तुरुन्त खारेज हुनुपर्छ। तबसम्म खारेज हुँदैन। अरू पनि विभिन्न के अरे अस्ति मात्रै भीमरावले 10वटा राष्ट्रघाती सम्झौता भएको छ, बल्ल 3टा आएको छ, 7वटा आउन बाँकी छ भन्नुभएको छ। यस्ता राष्ट्रघाती सम्झौता जुन बाहिर आउँछन् यी तत्कालै खारेज हुनुपर्छ। जसले राष्ट्रघाती सम्झौतामा साइन गरेको छ, जसले राष्ट्रघाती सम्झौताको लागि चाहिँ लबिङ गरिराख्नु भएको छ, ती मान्छे तत्काल त्यो कुर्सी छोडेर सडकमा आउनुपर्छ। सडकमा होइन, सडकमा हामी छौँ, यो सडक भने सुरक्षित स्थान हो। कुर्सी छोडेर उनीहरू भारत जाउन्, कोही अमेरिका जाउन्, कुनै चाइना जाउन्। त्यस कारणले गर्दा हामीले जबसम्म जनताको अधिकार स्थापित हुँदैन, जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो माग भनेको जनताको अधिकार हो, जबसम्म यो देशको अस्तित्वको ग्यारेन्टी हुँदैन,
तबसम्म हामी लडिरहन्छौँ, चाहे हामी मर्न नै किन नपरोस्। अब विप्लवजी जस्तो विरोध गर्ने शैली हुन्छन् विभिन्न ठाउँमा, तपाईँहरूले ज्ञापन पत्रको लागि प्रयत्न गरेको कुराहरू त आयो, त्यसका आफ्ना स्वरूप हुन्छन् विरोध प्रदर्शनका, निश्चित ठाउँ तोकिएको हुन्छ, किनभने लोकतन्त्रमा विरोध गर्न सबैलाई अधिकार छ। तर जाने हतियार भनिदिने, ब्यानर देखाइदिने त्यस्तो शैली अलिकति पाच्चे भएन कि भन्छ। बाध्यता हो यो हाम्रो नेपाली जनता बाध्य अन्तिम अवस्थामा आयो भने जनता जाग्नुपर्छ। हेर्नुहोस्, जनताले कसैको साम्राज्यवाद शैलीमा गरेको शासनलाई जनताले सहन सक्दैन। हेर्नुहोस्, हाम्रो बाध्यता हो त्यो। हामीले बारम्बार ज्ञापन पत्र बुझाउने कोसिस गऱ्यौँ, एमसिसीको, एसपिपीको, अनि यो अहिले गएर नागरिकता विधेयकको। हाम्रो भनाइलाई सुनिएन, हाम्रो बोली सुनिएन, जनताको आवाज नसुन्ने गणतन्त्र र लोकतन्त्र हामीलाई स्वीकार्य कसरी हुन्छ त? हामी गणतन्त्र र लोकतन्त्र मानेर अहिले बसेका हौँ नि। आज हामीले बोल्न मात्र पायौँ तर हाम्रो आवाज सुनिएन। त्यस कारणले हामीले त्यहाँ गएर शान्तिपूर्ण ढङ्गले, हेर्नुहोस्, अन्तिम अवस्थामा आएर हामीले शान्तिपूर्ण ढङ्गले उहाँको कान नसुनिएपछि, नेपाली जनताले बोलेको बोली उहाँले नसुन्नु भएपछि अन्तिम अवस्थामा हामीले त्यो गर्न बाध्य भएका हौँ। हेर्नुहोस्, तर यसले त तपाईँहरू भाइरल बन्ने चर्चामा भाइरल बन्ने अथवा मार्केटमा चाहिँ नि आफ्नो नाम बिकाउने प्रयत्नमा लाग्नुभएको भन्ने मेसेज गयो। यो चाहिँ तपाईँले भन्नुभएको प्रश्न चाहिँ गलत छ। हामी भाइरल हुनलाई त्यो हुनलाई गरेका होइनौँ। बाहिर त्यही भनिरहेको छ। कसले भन्यो? बाहिर त्यही चर्चा छ। पार्टीका तपाईँहरू भाइरल हुनको लागि प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा यस्तो गर्नुभयो। कुनै पनि देशको अस्तित्व जोगाउनु पर्छ भन्दै गर्दा भाइरल भइन्छ भने त्यो हाम्रो समस्या होइन नि त। त्यो त राष्ट्रिय मिडियाहरूले यो राम्रो गर्नुभएको भनेर समर्थन गरे हो नि त। त्यसलाई हामीले भाइरलको रूपमा लिनु हुँदैन। हामी देशको निमित्त पटक लडेका छौँ, एमसिसीको लागि लडेका छौँ, एसपिपीको लागि लडेका छौँ। भाइरल हुने भएको त्यतिखेर नै हाम्रो उहाँ साथीहरू पनि कतिपटक जेल पर्नु भएको छ। म आफै जेल परेको छु। म 17 वर्षको युवा हो, उहाँ कति वर्ष छ? 19 वर्षको हुनुहुन्छ, उहाँ 29 वर्षको हुनुहुन्छ। हेर्नुहोस्, म 21 वर्षको युवा, कम्तीमा नभए नि एमसिसीमा कसरी म माथि जुन राज्य सत्ताबाट दमन गरियो, एउटा 17 वर्षको युवालाई बारम्बार हिरासतमा लिन पाइन्छ? कसले गर्यो त्यो? यस्ता शासकहरूका विरुद्ध हामीले लड्नु परेन? 17 वर्षको युवाले कानुन हातमा लिनलाई प्रयत्न गरौँ कि भन्छन् नि। कानुन हातमा देशको राष्ट्रियता बचाउनु परेन हामीले? उति बेला इस्ट इन्डिया कम्पनीसँग नेपालीहरू कसरी जुधेका थिए, कति वर्षका युवाहरू जुधेका थिए, साना बालकदेखि लिएर ठुला महिलासम्म लडेका थिए। हेर्नुहोस्, देशको राष्ट्रियताको सवाल आउँछ, स्वाधीनताको सवाल आउँछ, भौगोलिक अखण्डताको रक्षाको सवाल आउँछ भने म जस्ता युवा मात्र नभएर 8-10 वर्षदेखि लिएर 70-80 वर्षसम्मका वृद्धहरू राष्ट्रियताका लागि लड्नेछन्। उमेर हेरिन्न नि त, परिपक्व हुनलाई उमेर मात्र चाहिन्छ। राष्ट्रियता बचाउन त सबै लड्नु भयो। विरोध प्रदर्शन यतिमा नरोकिने भयो, रोकिँदैन। यो थप अब के गर्नु? अगाडि बढ्छ। हेर्नुहोस्, किनभने त्यो अब एमसिसी पारित भइसक्यो, तपाईँहरू त्यसमा विरोध होइन। छ। हेर्नुहोस्, अब एसपिपी त्यो अब विचाराधीनमै छ, अझै पनि पत्र पठाइसकेको अवस्था छैन, नागरिकता विधेयक विचाराधीन नै छ। अब के गर्नुहुन्छ? 204 वर्ष यो देशमा, 204 होइन राजसंस्था, 240 वर्ष राजसंस्थाले यो देशमा राज गर्यो। त्यसपछि राणाकालले 104 वर्ष गर्यो। राणाकाललाई 104 वर्ष हुँदा 2007 सालमा हामीले फाल्न सक्यौँ भन्यो भने अहिलेको यो राज्य सत्तालाई हामीले ढलाउन सक्छौँ नि। हरेक युगमा नयाँ नयाँ कुराहरू विश्वमा के हुन्छ अनुभव गर्नका लागि त्योबाट रिजल्ट के आउँछ भनेर इक्जाम जस्तै त्यसलाई यो राज्य सत्ता जेसुकै भने पनि अहिलेको अवस्था, यो बोल्न सक्ने, यो राइट, यो हक, अधिकार जेसुकै भन्नुहोस्, ती समग्र यो अहिलेका यी नेताहरू होइन, उनीहरूको कार्यशैलीमा म तपाईँहरूले गरेकै ठाउँमा म नआउला, यतापट्टि नै रहला, तर उनीहरूकै योगदानबाट नै उनीहरूले नै जेलनेल भोगेर नै ल्याएको हुन् भन्छन् क्या उनीहरूले। त्यसको लागि त स्वतन्त्रता, हामीले बोल्ने स्वतन्त्र पाएको, उहाँहरूलाई हामीले सदैव धन्यवाद व्यक्त गरेका छौँ। त्यसका लागि धन्यवाद। तर अब तपाईँहरू बुढो हुनुभयो कि तपाईँहरूको सोच बुढो भयो, तपाईँहरूको सोच विदेशीको हातमा परिसक्यो। तपाईँ अहिले नेपालको सिंहदरबार र नेपालको संसद र नेपालको बालुवाटार चलाउनु भएन, तपाईँले भारतको दिल्लीमा बसेर बालुवाटार र सिंहदरबार चलाउँदै हुनुहुन्छ। अहिले तपाईँ वृद्ध हुनुभयो, तपाईँले गर्नुभएको हाम्रो उमेरमा गरेको सङ्घर्षलाई तपाईँहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण नेपाली जनता। अब पुग्यो, तपाईँ त्यो पदबाट राजीनामा दिनुहोस्, अब घर गएर बस्नुहोस्। तपाईँको सोच नै उल्टो जान लाग्यो क्या, बुढो हुन लाग्नुभयो उहाँहरू, धेरै बुढो भ्रष्ट नै भ्रष्ट हुनुभयो के। म मात्र खाउँ, म मात्र गरौँ, विकासको नाममा 100% चाहिँ त्यहाँ बजेट छुट्याइन्छ, 5% काम गरौँ र 95% गोजीमा हालौँ। उहाँहरूको स्वार्थपूर्तिका लागि र पुँजीवादी सोच र आफ्नो स्वार्थपूर्तिका लागि मात्र काम गर्नुभयो क्या उहाँले।
त्यस कारणले हामीले यो रोक्न चाहन्छौँ। अब आउने हामी जस्ता हाम्रो यो अहिलेका प्रधानमन्त्रीज्यूहरूको त अब फर्स्ट जेनेरेसन भनौँ, हामी त थर्ड जेनेरेसन हो नि। नेपालको 16-17 वर्षको उमेर भनेको त हाम्रो जेनेरेसनसम्मका लागि देशलाई श्रीलङ्का किन बनाइरह तिमीहरू? बनिसक्यो श्रीलङ्का, अझै हाम्रो उमेरसम्म आउँदा त तिमीहरू त मरिसक्छस्। हामीले लड्नुपर्ने हो नि त हाम्रो देशका लागि। त्यस्तो बाध्यता सिर्जना नगर भन्न चाहन्छौँ हामी, खबरदारी गर्न चाहेका हौँ हामीले। ठिक छ अर्जुनजी, अब के तपाईँहरू हिजो कतिपय व्यक्तिहरू भौतिक रूपमै आक्रमणमा पनि उत्रेका थिए होइन? अब सुनेनन्, त्यहाँबाट अब यति भयो, यो 2-4 दिनपछि यो विषय पनि यत्तिकै हुन सक्छ, त्यसपछि के गर्नुहुन्छ? हेर्नुहोस्, हामी भनेको शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ, तर आजसम्म विरोधको स्वरूप भनेको माइती घर मण्डलमा गएर चाहिँ हजुरको नाराबाजी गर्ने थियो। यो हामीले विगत 3-4 वर्षदेखि यसलाई प्रयास गऱ्यौँ। सरकारको कानसम्म हाम्रो आवाज पुग्छ भन्ने कुरामा हामी आशावादी थियौँ, तर अब चाहिँ देशभरि नै विरोधको स्वरूप हामी परिवर्तन गर्ने लागि चाहिँ अगाडि बढिरहेका छौँ। अब विरोध गर्नका निमित्त चाहिँ हाम्रो पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै जता जता नेताहरूको पार्टीको कार्यक्रम हुन्छ, जता जता चाहे त्यो पुष्पकमल दाहाल हुनुहोस्, चाहे त्यो केपी ओलीज्यू हुनुहोस्, चाहे त्यो शेरबहादुर देवाज्यू हुनुहोस्, जहाँ जहाँ उहाँको कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ यी राष्ट्रघाती मुद्दाहरूलाई लिएर चाहिँ अब हामी चाहे गोप्य रूपमा जानु परोस्, चाहे चाहिँ सिधा जानु परोस्, हजारौँ जनतासहित चाहिँ हामी उत्रेर चाहिँ उहाँहरूको समक्ष नै अब हाम्रा कुराहरू राख्छौँ। किनकि माइती घर मण्डलमा हामीले आफ्नो आवाज राख्न त पायौँ, तर सिंहदरबारसम्म हाम्रो आवाज पुगेन, संसद भवनसम्म हाम्रो आवाज पुगेन। त्यसै कारणले गर्दा अब चाहिँ देशभरि नै विरोधको स्वरूपलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, यो ढाँचालाई परिवर्तन गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसमा के हुन्छ सोमजीले भनिदिनुहुन्छ, के गर्नुहुन्छ? क्रान्तिको सुरुवात भनेको एकजना मान्छेबाट हुन्छ। हिजो हामीले गरौँ, हाम्रो साथीहरू सबै हुनुहुन्छ। जब देशका नेताहरू जो चाहिँ हामीले पठाएका मान्छेहरूले गलत बाटोतिर उनीहरूले चाहिँ मार्गतिर लाग्यो भने जनताहरू अटोमेटिकली आक्रोश भइहाल्छन्। त्यो आक्रोशको झिल्का भनेको कहिले काहीँ सुन्नुहुन्छ नि, अब कहिले प्रचण्डले जुत्ता खानुभयो, कहिले कसले जुत्ता खानुभयो, कहिले थप्पड खानुभयो, कहिले के खानुभयो होइन, विभिन्न चिजहरू आक्रोशका स्वरूप हुन्। यसलाई फेरि हामीले समर्थन गर्छौँ भनेर भनेका छैनौँ, तर यसलाई गम्भीर रूपमा लिनुपर्छ। किन आज हाम्रो देशको प्रधानमन्त्री भन्दा बित्तिकै मान्छे थुक्छन् त? तपाईँ आज हामी बाहिर गएर कुरा गरौँ, यो देशको प्रधानमन्त्री शेरबहादुर देवा भन्दा बित्तिकै मान्छेले सम्मान गर्नु पर्यो। यो देशको अभिभावक हो नि त उहाँ त, यो देशको सम्माननीय व्यक्ति हो उहाँ, यो देशको सबै कार्यकारी अधिकार उहाँसँग छ। त्यस्ता मान्छेलाई हामी सम्मान गर्ने ठाउँमा किन आज जनताहरू थुक्न विवश छन् त? राष्ट्रपति एउटा राम्रो संस्था, राष्ट्रपति एउटा राम्रो संस्था छ, संविधानको रक्षा गर्ने भनेर राखिएको राम्रो संस्था, त्यो संस्थाप्रति मान्छे किन एकदमै धेरै वितृष्णा फैलिएको छ त मान्छेप्रति? त्यो संस्था भन्दा चाहिँ मान्छेले किन थुक्छन्? त्यस कारणले गर्दा जनताहरूको आन्दोलनको स्वरूप भनेको अवस्था अनुसार सिर्जना हुन्छ। शान्तिपूर्ण गर्ने अथवा विद्रोहपूर्ण गर्ने अथवा भौतिक तरिकाले केही योजनाहरू बनाउने भन्ने कुरा अवस्थाले निर्धारण गर्ने कुरा हो। श्रीलङ्कामा पनि अस्ति भर्खरै केही 4-5 महिना अगाडिसम्म मात्रै हो क्या हो, सो 2-4जना मान्छे केही साथीहरू चाहिँ गएर विरोध गर्नुभएको थियो। आर्थिक मन्दी लागेको छ, राजापाक्सेले के अरे राष्ट्रपतिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर आन्दोलन चर्केको थियो। तर आज राष्ट्रपतिको बेडमाथि उफ्रिने हैसियत कसरी भयो, त्यो समय कसरी आयो, त्यो स्थिति कसरी बन्यो, त्यहाँको स्थितिले सिर्जना गरेको हो नि त। स्थिति सिर्जना हुन्थ्यो भने त सुरुमै गएर राष्ट्रपतिको बेडमा उफ्रिन्थ्यो होला, सुरुमै गएर प्रधानमन्त्रीको त्यो के अरे घर चाहिँ जलाइन्थ्यो होला, त्यो जलाएको थिएन। बिस्तारै जनताहरूलाई जब टेर्दैनन् यी नेताहरूले, जब जनताका मागहरू सुन्दैनन्, तब कि त हामी शान्तिपूर्ण तरिकाले गर्छौँ, कि त हामी विद्रोह तरिकाले गर्छौँ, कि भौतिक तरिकाले केही चिजहरू गर्न सक्छौँ। जुन चिज गर्दाखेरि यो स्पष्ट हुनु होला, जुन चिज गर्दाखेरि जनताको अधिकार फर्किन्छ, जनताले न्याय पाउँछ, जनताको यो देशको स्वाधीनता रक्षा हुन्छ, यो देशको अस्तित्व बच्छ, यो देशको माटो सधैँभरि नेपाल भनेर रहन्छ। हजुरले वाक स्वतन्त्रताको कुरा गरिरहँदाखेरि हो, यो कुरा हामी के मान्छौँ भने अहिलेका नेतृत्वहरूले केही हदसम्म चाहिँ जनतालाई बोल्ने अधिकार स्थापित गराउनु भयो, सत्यतालाई हामी सहजै रूपमा स्वीकार्न तयार छौँ। तर वाक स्वतन्त्र हामीले प्राप्त गरिरहँदा आज घाँस बाँस कपासको सुनिश्चित गर्न नपाएकै कारणले गर्दा लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ विदेशिन बाध्य हुनुहुन्छ, खाडीमा गएर चाहिँ हजुरको बेल्चा हाल्न बाध्य हुनुहुन्छ। हरेक दिन हजुरको कति काठको बाकसमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किनु भएको छ। उहाँ आमाहरूको आँसुको पाप कसलाई लाग्छ? शेरबहादुर देवाज्यूलाई लाग्दैन?
प्रचण्डज्यूलाई लाग्दैन? हाम्रा देशका नेतृत्व तहमा पुग्नुभएका नेताज्यूहरूलाई लाग्छ कि लाग्दैन? यो आज सबैभन्दा ठुलो राष्ट्रिय प्रश्न भएको छ। हामी ठुला ठुला मुद्दाहरूका कुरा गर्छौँ तर जनजीविकाका कुरा गर्दैनौँ, मूल्य वृद्धिका कुरा गर्दैनौँ। किन मूल्य वृद्धि भयो त? किन हाम्रो अर्थतन्त्र निर्यातमुखी हुन सकेन? किनकि हाम्रो देशमा यदि वास्तवमा चाहिँ यो देशलाई अगाडि बढाउनुपर्छ, यो देशलाई राष्ट्रिय स्वाधीनताको पक्षमा बढाउनुपर्छ, यो देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोच भएका नेतृत्वहरू राज्य सत्तामा भएका भए आज हाम्रो देशको अर्थतन्त्र निर्यातमुखी हुन्थ्यो। घाँस बाँस कपासको सुनिश्चितताकै लागि मान्छे विदेशी नै बाध्य हुने थिएनन्। तर किनभने आज हाम्रो देशमा चाहिँ नेपाली अनुहारका विदेशी एजेन्टहरू छन्। जुलिया चान्दले बिहा गरिदिएको हामी सबैलाई थाहा छ। सिआइए र जुलिया चान्दले चाहिँ शेरबहादुर देउवा र आर्जु राणा देउवाको विवाह गरिदिएको त हामी सबैलाई थाहा छ। शेरबहादुर देउवा कतिसम्मका लाटा मान्छे हुन् भन्ने कुरा हामीले बुझाइरहनु पर्दैन। उहाँको पोलिटिकल म्यानेजरै उहाँको श्रीमती आर्जु राणा देउवा हुनुहुन्छ, जो चाहिँ हजारौँ आइएनजिओ आज चाहिँ यो देशमा परिचालित गरेर इसाईकरणको मिसनलाई लिड गरिरहनु भएको छ। अनि हामीले प्रधानमन्त्री पदको सम्मान गरिरहँदा प्रधानमन्त्री पदमा बस्न यी महाअसक्षम पात्र शेरबहादुर देउवालाई किन सम्मान गरिरहनु पर्ने? यो हामी सम्पूर्ण नेपाली जनतालाई प्रश्न गर्न चाहन्छौँ। हरेक पार्टीका कार्यकर्तालाई चाहिँ यही मिडिया मार्फत प्रश्न गर्न चाहन्छु, यसको उत्तर दिनु होला। तर अब अर्जुनजी जस्तो यो शैली जुन खालको अपनाइयो, यो शैलीको आफैमा पनि विरोध भयो, प्लस अब तपाईँहरूले अर्को चाहिँ आवश्यक परेमा हामी स्वाधीनताका लागि जस्तोसुकै कदम चाल्न पनि बाध्य हुन्छौँ भन्नुभयो। तपाईँहरू पछि भोलि राज्य लागेर तपाईँहरू जतिको सजग युवा, दलभित्रका युवाले त बोलेका छैनन्, तपाईँहरू बाहिर बसेर बोल्दै हुनुहुन्छ। त्यो अवस्थामा भोलि तपाईँहरूलाई तलमाथि भयो भने के गर्ने? तलमाथि भयो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ। हामीमा तलमाथि गऱ्यो भने कसले गर्छ? यही नेपाली कङ्ग्रेसका कार्यकर्ताले या नेपाली कम्युनिस्ट पार्टी माओवादी एमालेका कार्यकर्ताहरूले गर्छन्। गर्नु छ भने गरून्। हामीले मार्न सकिन्छ तर हामीले स्थापित गरेको विचारलाई मार्न सकिँदैन। हामीले स्थापित गरेको विचार भनेको यी राष्ट्रघातीहरूको अन्त्य हुनुपर्छ, जुन विदेशी स्वार्थ परिपूर्ति गर्नका निमित्त हाम्रा आज प्रतिनिधि सभामा चाहिँ नेपाली अनुहारका विदेशी एजेन्टहरू बसेका छन्। यिनीहरूलाई चाहिँ विस्थापित गरेर अब राष्ट्रवादी देशभक्तहरूलाई चाहिँ चुनाव मार्फत स्थापित गर्नुपर्छ। र जसले चाहिँ जसरी एमसिसीलाई चाहिँ व्याख्यात्मक घोषणाको नाममा मध्यरातमा पास गरेका छन्, एसपिपीलाई आजसम्म संयुक्त राज्य अमेरिकालाई कूटनीतिक दृष्टिकोणबाट हेर्ने हो भने पनि पत्राचार हुनुपर्ने हो। यो पत्राचार भएको छैन र नागरिकता विधेयक पनि जसरी चाहिँ आज विदेशी स्वार्थ परिपूर्ति गर्नका निमित्त लादिरहेका छन्, यी पास गर्ने सबै भनौँदा सांसदहरू चाहिँ अब आउँदैछ। संसदीय चुनाव मङ्सिर 4 गते हुने कुरा छ। अब चाहिँ संसदीय चुनावमा आफ्नो क्षेत्र आइरहँदा चाहिँ हरेक जनताले चाहिँ प्रतिनिधिहरूलाई चाहिँ भाटे कारबाही गर्नुपर्छ। र अब यसपालि भोट हाल्दा चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार र यो अर्थतन्त्रलाई कसरी निर्यातमुखी बनाउने, हामी कसरी यो देशलाई चाहिँ रेमिटेन्सबाट चाहिँ निर्यातमुखी बनाएर चाहिँ राष्ट्रलाई आत्मनिर्भर बनाउने भन्ने जोसँग स्पष्ट भिजन हुन्छ, त्यस्ता भिजन भएका युवाहरूलाई चाहिँ अब संसदमा पुर्याउनुपर्छ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ एजेन्डा स्थापित गर्नेछौँ, हामी गन्तव्यमा पुग्नेछौँ जस्तो लाग्छ मलाई। अब यो तपाईँहरूले अहिले गरेको विरोध 5 वर्ष अगाडि सागर ढकालले बिबिसीमा गरेको प्रश्न, अहिले उहाँ गइसक्नुभयो डडेलधुरामा चुनाव लड्नको लागि, शेरबहादुर देउवासँग अलि बढी लक्षित भयो उहाँ। अब उनीहरूको पार्टीका उनीहरूका कार्यकर्ताले यही प्रश्न गरिरहेछन् कि हाम्रो सभापतिले मात्र लक्षित गरे कि भन्ने। त तपाईँहरूले उठाउनुभएका तमाम एजेन्डा त सबै दलका नेताहरूलाई छ। तपाईँहरूले किन प्रधानमन्त्रीसँग मात्र जानुभयो अथवा भोलि अरूसँग पनि अरू नेताहरूसँग पनि कार्यक्रम छ कि? उहाँ गठबन्धनको प्रमुख, सरकारको प्रधानमन्त्री हो। हाम्रो यो जे भनिरहेका छौँ हाम्रो सबैलाई लक्षित गरेर, सबै नेताज्यूहरूलाई लक्षित गरेर भनेका हौँ। तर प्रधानमन्त्रीज्यूले चाहिँ मुख्य रूपमा किन लक्षित गरिरहेको छौँ? उहाँ गठबन्धनको नेतृत्व गरिरहँदा, सरकारको नेतृत्व गरिरहँदाखेरि हामीले त नेतृत्वलाई प्रश्न गर्ने हो। जसले सरकार हाकिराख्नु भएको छ, जसको हातमा चाहिँ देशमा आमूल परिवर्तन ल्याउन सक्ने अधिकार छ, त्यो अधिकार भएको व्यक्तिलाई एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले प्रश्न गर्ने हो। हामी हेर्नुहोस् 19-20 वर्षका युवा राजनैतिक रूपमा त्यति हजुरको बुद्धिजीवी जति विद्वान नहोलाौँ, तर हाम्रो मुटुभित्र देशभक्ति भावना छ, राष्ट्रवादी भावना छ। राजनैतिक रूपमा सचेत भए पनि हामीले बुद्धिजीवी जस्तो ठुला कुरा गर्न नआउला। तर यो देशको स्वाधीनता बेचिरहँदाखेरि चाहिँ हामी मौन रहने पक्षमा छैनौँ। जे जस्तो कारबाही गर्नुपर्छ हामी गर्छौँ, तर यी राष्ट्रघाती दलालहरूलाई हामी यो देशको स्वाधीनतामाथि चाहिँ खिलवाड गर्न दिँदैनौँ। सोमजी, अब अलि अगाडि एउटा चर्चामा भयो सागर बसन्ते किस्ने भन्ने, होइन? अब अहिले तपाईँहरू प्रधानमन्त्री देउवा जहाँ कार्यक्रममा जाने हो त्यो कार्यक्रममा अर्जुन सोम विप्लव देखा पर्छन् भन्ने हिसाबले अगाडि बढ्दा भयो, होइन? हामीलाई यसरी बुझ्नुभन्दा पनि यो देशका जनताहरू निकै आकर्षित भएको छन् यो देशको प्रधानमन्त्रीसँग, जुन प्रधानमन्त्रीले हिजोको राजाको शासनमा पनि महाकाली बेचेका थिए। अस्ति भर्खर एमसिसीलाई पास गर्न उनको अथक मेहनत भूमिका रह्यो
र यिनकै कार्यकालमा यिनले नै एउटा चाहिँ दबाब दिएर भन्ने आइसक्यो परराष्ट्र मन्त्रालयलाई दबाब दिएर उनले एमसिसीलाई पत्रचार गर्न ढिला गरेको छ। आफ्नै मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न नसक्ने अक्षम प्रधानमन्त्री, असक्षम शेरबहादुर देउवा, जसले आफ्नै मन्त्री परिषद आफैले साइन गरेको कुरालाई निर्णय प्रस्तुत गर्न सकेनन्। यस्ता व्यक्तिका लागि चाहिँ आम जनता आकर्षित भएको छन्। यो खालि यो विप्लव सोम र अर्जुन मात्र होइन, यी भने जनताका प्रतिनिधि हुन्। यो मार्फत चाहिँ आम जनताका आक्रोशहरू हामीसँग आइरहेको छ। अब पनि हामी चुप लागेर बस्यौँ भने, अब पनि जनताका मागलाई हामीले सुनवाई गरेनौँ भने, अब पनि माइती घरमा उठेका आवाजहरूलाई हामीले चुप्प लागेर बस्यौँ भने, यसै गरी मैले बोल्दै गर्दा फेरि अर्को अर्जुन विप्लव र सोम आउने पो हो कि भन्ने त्रासले गर्दा सायद आज रातभरि निदाउन सक्नु भएको छैन होला सबै नेताहरू। यो हामीलाई त खुसीको कुरा हो नि त। छोडिदिनु भयो नि उहाँहरूले, कारवाही गर्नु भन, प्रधानमन्त्रीले कारवाही नगरेको भन्ने कुराहरू आयो, कारवाही नबढाउनु भन्ने कुराहरू परे आयो। सबभन्दा महत्त्वपूर्ण कुरा जनताले हामीले के माग उठाएका छौँ भन्ने कुरा हो। देश बेच्नुपर्छ भनेर माग उठाएको पनि छैन, उहाँलाई अभद्र व्यवहार पनि गरेको छैन, नराम्रो त्यस्तो कुनै उशृङ्खल क्रियाकलाप पनि गरेको छैन। देश जोगाउनु पर्छ भन्दै गर्दा कारवाही चाहिँ कहाँ हुन्छ भने के कारवाही चाहिँ के गर्नुपर्छ, कारवाही चाहिँ के गर्ने उनले? म त भन्छु, म एउटा कुरा स्पष्ट भन्छु, प्रधानमन्त्रीज्यूले साँच्चीकै उहाँ अलिकति जनप्रेमी हुनुहुन्थ्यो, जनमुखी हुनुहुन्थ्यो भने हामी तिनजनाले जब चाहिँ पम्पलेट लिएर उठ्दै गर्दाखेरि चुप्प लागेर ल तपाईँ मेरो जनता हो, म तपाईँको प्रधानमन्त्री हो, तपाईँले मलाई भोट दिएर बनाएको प्रधानमन्त्री हो, तपाईँको म नोकर हो, यो जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार भनेको जनता मालिक र हामी नोकर हो, तपाईँको स्पष्ट राख्नुहोस् ल। यो सुरक्षाकर्मी हो, तिमीलाई नसमा है, त्यो केही पनि नगर, स्पष्ट एकदम सुरक्षित चाहिँ राख्नुपर्छ। ल भन, म तिम्रो कुरा सुन्छु, अथवा भन्नुहोस् जनताहरू, म तिम्रो कुरा सुन्छु भन्न सक्नु पर्थ्यो नि। उल्टै लागेर त्यो मुख च्यापेर घाँटी मड्काएर लहर गरेको त्यो पनि त कारवाही त हो नि। त्यो त उनले आफूमाथि गरेको प्रतिरोध। मैले लुटेको थिएँ, मैले लुटिरहेको थिएँ, मैले देश बेचिरहेको थिएँ, अब मैले लुट्न पाउने भइनँ है, अब देशका जनता जागे है, अब मलाई लुट्नको लागि अलिक गाह्रो हुने भयो भनेर त्यो त्रसित मुद्राले उहाँले चाहिँ हामीले स्पष्ट निर्देशन दिनुभयो। तर तत्कालै भोलिपल्ट नेपाली त्यहाँ लगेपछि सजग गराइयो भनियो, के सजग गराइयो, के गराइयो? हामीलाई केही सजग गराउनु भएको छैन। स्पष्ट रूपमा मैले यहाँबाट भन्न चाहन्छु, विभिन्न मान्छेहरूले भन्नुहुन्छ तपाईँलाई कागज गराइयो, कागज त प्रक्रिया तरिकाले कागज रूपमा त हुने नै भयो, सचेत गराएर छोड्यौँ भन्ने कुरा आएको छ। एउटा कुरा मैले अघि भने हामी के चाहिँ त्यस्तो नराम्रो काम गरेका थियौँ, हामी सचेत हुनुपर्ने के हामी अलरेडी सचेत भएर यो देशको प्रधानमन्त्री समक्ष गएर हाम्रो कुरा राखेका थियौँ। असचेत भएर हामी त मूर्ख भएर पटमूर्ख भएर गएको हो र हामी सचेत बनाउनलाई। सचेत त त्यही मान्छेलाई बनाउनुपर्छ जो मान्छेले देश बेचे, सचेत अब शेरबहादुर देउवालाई बनाउनुपर्छ, सचेत अब यो देश बेच्ने दलालहरूलाई बनाउनुपर्छ। सचेत हामी जनता त अलरेडी सचेत छौँ, त्यो त सचेत भन्ने शब्द हामीलाई कुनै पनि युज भएको छैन। तपाईँहरू जसले जवाफ दिए पनि हुन्छ, अब के तपाईँहरू पार्टी बनाएर मोर्चा बनाएर अगाडि बढ्नुहुन्छ? किन स्वतन्त्र अभियान भन्ने दिनुभएको छ नि एउटा नाम, त्यो पार्टीको रूपमा जान्छ के हो? यो मैले बोलौँ है, यस्तो छ सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले एउटा सङ्गठनको निर्माण चाहिन्छ। जनता भनेको 2-3 जना मात्र बोलेर पनि हुँदैन, यसलाई हामी स्पष्ट छौँ, सबैलाई थाहा भएकै कुरा हो। र सङ्गठनको स्वरूपलाई चाहिँ हामीले ल्याउनुपर्छ, सबैजना मान्छे एउटै ढिक्कामा अट्नुपर्छ। त्यसलाई पार्टीको नाम पनि दिन सकिन्छ, अथवा चाहिँ अहिलेको बहुदलीय व्यवस्थामा पार्टी मार्फत जान पनि सकिन्छ। तर आम जनतालाई पार्टीप्रति वितृष्णा भइरहेको अवस्थामा तत्कालै पार्टीको अवधारणा नलिएर हामी स्वतन्त्र तरिकाले जाने निर्णय गरेका छौँ। तत्कालै हामी कुनै पार्टीमा जाने हामी अवधारणा पनि छैन, पार्टी खोल्ने अवधारणा पनि छैन। तर कालान्तरमा पनि कुनै पनि पार्टीमा आबद्धता पनि हुनुहुन्न, हामी छैनौँ, एकदम स्वतन्त्र रूपमा। कुनै व्यक्तिबाट प्रभावित हामी आफैबाट प्रभावित छौँ, हामी यो देशको माटोबाट प्रभावित छौँ, यो देशको अस्तित्वबाट प्रभावित छौँ। हामीलाई कसैले प्रभावित गर्न सक्ने ल्याकत पनि राख्न सक्दैन, त्यो अधिकार त्यो आँट पनि गर्न सक्दैन। कोही आँट गर्न सक्छ भने आओस् हाम्रो अगाडि, हामी चालु दिन चाहन्छौँ। अभियान यो स्वतन्त्र नागरिकहरू देशभर हुनुहुन्छ कि तपाईँहरू 3 जना मात्र? देशैभरि। राष्ट्र र राष्ट्रियताका लागि बोल्ने हरेक नेपाली नागरिक स्वतन्त्र हो। राष्ट्र र राष्ट्रियताका लागि बोल्ने हरेक नेपाली नागरिक स्वतन्त्र हो। र जो राष्ट्र र राष्ट्रियताका विरुद्ध लड्छ अवसरवादीका रूपमा, उनीहरू चाहिँ स्वतन्त्र हुँदैन। तपाईँको नाम अनुसारकै तपाईँको अलिकति चरित्र पनि देखियो, मेरो शैली पनि त्यस्तै छ, शैली ठ्याक्कै नाम पनि अब विप्लव भएको हुनाले विद्रोही। म चाहिँ प्र्याक्टिकल गर्ने मान्छे, मेरो शब्दहरू पनि तपाईँ अलि त्यो हेर्न सक्नुहुन्छ। सोम सर वा सरलाई पनि सोध्नुहोस्, म चाहिँ बोल्ने कम क्रान्ति बढी छ, हेर्नुहोस् ममा। यो रियालिटी पनि हो, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ सबभन्दा पहिला तपाईँ नै जाग्नु भयो नि, जाग्दाखेरि उहाँ पनि जाग्नुमा हामी सबै सँगै जाग्यौँ। के छ भन्दाखेरिमा ममा शैली चाहिँ म चाहिँ निडर व्यक्ति, हामी सबै निडर व्यक्ति। म आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ म चाहिँ अलि अरूभन्दा चाहिँ चाँडै गरिहालौँ, गरिहालौँ,
क्रान्ति चाहिँ अलि बढी भएको कारण युवा जोसले पनि काम गरे होला। युवा जोसले पनि काम गरेको हो। हामी सबैमा युवा जोस छ, यो हुनु पनि पर्छ। देशका लागि लड्ने हरेक युवामा यो जोस हुनुपर्छ, किनकि युवा शक्ति देश विकासका लागि सदैव चाहिने शक्ति हो। त्यस कारणले युवा शक्ति बिना कुनै पनि देशको विकास, कुनै पनि देशको समृद्धि र कुनै पनि देशमा शान्ति सम्भव छैन। अब अर्जुनजी, अब अघि तपाईँहरूले एजेन्डा केलाउँदाखेरि आर्थिक रूपमा पनि देश खराब भयो, श्रीलङ्का भयो, त्यो हुन आँटो, त्यस कारणले भन्नुभयो। अरू प्रश्नहरू पनि रहे यसमा, प्लस विदेशीका दलाल भएकी नेताहरू भन्ने कुराहरू रहे। यो तमाम समस्याहरूलाई सल्टाउने उपयुक्त माध्यम भनेको या त क्रान्ति हुन्छ या चुनाव हुन्छ। तपाईँहरूको सोच के छ त त्यसो भने? चुनाव मार्फत तपाईँहरू आएर तपाईँहरू किन बनाउनुहुन्न? होइन, चुनाव मार्फत जस्तै सागर ढकालकै हजुरले उदाहरण दिनुभयो, उहाँको अन्तर्वार्ता पनि मैले हेर्ने एउटा अवसर प्राप्त गरेँ। उहाँको राम्रो छ, भिजन एजेन्डा राम्रो छ। उहाँ जस्तै थुप्रै व्यक्तिहरू चाहिँ यसपालि चाहिँ विभिन्न क्षेत्रबाट लडिरहनु भएको छ। अब हामी नेपाली जनताको हातमा 5-5 वर्षमा एकपटक प्राप्त हुने जुन मताधिकार छ, यो मताधिकारको सदुपयोग गरेर त्यस्ता व्यक्तिहरूलाई निर्वाचित गरायौँ भने यो देशमा पक्कै पनि त्यस्तै किसिमका नीतिहरू निर्माण भएर कार्यान्वयन हुन्छन्। तपाईँहरू कसलाई निर्वाचित गर्ने त? किनभने माओवादी पार्टी पनि मन परेन, एमाले पनि मन परेन, काङ्ग्रेस पनि मन परेन, त्यहाँ पार्टी तिनै छन्। होइन, जसको हाम्रो तपाईँको चुनावी क्षेत्रमा विभिन्न उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूका चाहिँ चरित्र पनि हेरिन्छ र मेन भनेको शिक्षा, स्वास्थ्य, पूर्वाधार र आफ्नो क्षेत्रमा कस्ता नीतिहरू उठाउनुहुन्छ त, कस्ता नीतिहरूलाई चाहिँ प्रतिनिधि सभामा गएर हजुरहरूले पेश गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ, जसले सही नीति, जसले व्यवहारिक नीति, जसले जनमुखी नीति चाहिँ लिएर आउँछ, त्यस्ता एउटा भिजनरी एजुकेटेड देशभक्त व्यक्तिहरूलाई चाहिँ निर्वाचित गरेर पठायो भने त्यस्तै व्यक्तिहरूको समूह प्रतिनिधि सभामा देखिन्छ। अहिले भएका नेताहरूमा हजुर पुष्पकमल दाहाल सम्भवतः प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, उहाँले अभिव्यक्ति पनि दिनुभयो। गठबन्धन भन्दैछन्, त्यो गठबन्धन मार्फत अब चुनाव कति जितिन्छ। हाम्रो अहिले व्यवस्थाले तोकेको चाहिँ सदनमा सबभन्दा बढी मत जसले ल्याउँछ, जुन दलले, त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री प्राप्त हुन्छ। त्यो दिशामा तपाईँहरूलाई चाहिँ के लाग्छ? आगामी दिनको राजनीतिक परिदृश्य कस्तो देख्नुहुन्छ भिजनरी? म एक लिन्छु, पहिला तपाईँको अनि क्रमशः। होइन, पक्कै पनि हामीले प्रयास गरे पनि अब आउने प्रतिनिधि सभामा पनि गठबन्धनकै जित हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई त्यो चित्त बुझेको छ कि छैन? र त्यो हामीलाई चित्त बुझेको छैन। हाम्रो विचारमा चाहिँ देशभक्तहरूले जित्नुपर्ने हो र केही ठाउँमा जित्नु पनि हुन्छ। तर सरकार पक्कै पनि मैले अहिले विश्लेषण गरिरहँदा चाहिँ गठबन्धनकै सरकार बन्छ र 5 वर्ष त्यसले निरन्तरता पाउँछ जस्तो लाग्छ। प्रधानमन्त्रीको कुरा गरिरहँदा धेरै बुद्धिजीवीहरूको अन्तर्वार्ता हामीले हेर्ने अवसर प्राप्त गऱ्यौँ। त्यहाँ चाहिँ आर्जु राणा र प्रचण्ड बिच चाहिँ एउटा बाँडफाँड पनि गर्न सकिने प्रबल सम्भावना हामीले देखेका छौँ। तर हजुर, तर अहिले हजुर भर्खरै भारतीय जनता पार्टीको चाहिँ विदेश विभाग प्रमुखसँग पनि भेटिसक्नु भएको छ। यहाँ केही न केही चाहिँ ठुलै पाकिरहेको छ जस्तो मलाई लाग्छ। र गठबन्धनको सरकार बनिरहँदाखेरि पनि राष्ट्रघाती कदमहरू चाहिँ उहाँहरूले निरन्तरता दिइरहनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। सोमजीको यसमा विशेष गरी यस्तो छ, यसमा अभियसली हामीले मानौँ या नमानौँ, अबको निर्वाचनपछि जित्ने यिनै एक्जिस्टिङ पार्टी नै हुन्। हामीले जे बोल्दा पनि यो झुट बोल्नु हुँदैन हामीले। र अहिलेको निर्वाचन प्रणाली अनुसार कुनै पनि एउटा पार्टीले मात्र बहुमत ल्याउने सम्भावना एकदमै न्यून छ, असम्भव छ भन्दा पनि हुन्छ। यसले गर्दा गठबन्धनको सरकार बनियो। तर गणतान्त्रिक मुलुकमा हरेक पार्टीले म ठिक छु या छैन भन्नको लागि चुनावमा गठबन्धन गर्ने होइन, गठबन्धन सरकारमा गर्ने हो। किनभने संविधानले बहुमतको लागि चाहिँ सरकारमा गठबन्धनको लागि प्रशस्त मार्ग गरिदिएको छ। त चुनावमा गठबन्धन गरेर जाँदाखेरि चाहिँ तपाईँ एउटा कम्युनिस्ट दर्शनको मान्छे, अर्को एउटा प्रजातान्त्रिक दर्शनको मान्छे, अर्को एउटा समाजवाद मान्छे, विभिन्न वादहरू मान्ने मान्छेहरूले चाहिँ ती दुईटाका विचारहरूलाई सम्मिलित गरेर कसरी ल्याइहाल्छन्। एउटाले विद्रोह भन्छ, एउटाले ब्यालेट भन्छ, एउटाले बुलेट भन्छ। ब्यालेट र बुलेट बिचको समन्वय भूमिका कसरी हुनसक्छ? त्यस कारणले गर्दा यसबाट स्पष्ट हामी भनेका छौँ अबको 5-10 वर्ष त यिनीको शासन सत्तामै हुने हो। तर यदि अहिलेदेखि हामी आवाज उठाउन सकेनौँ भने, अहिलेदेखि हामी आवाज उठाउन थालेनौँ भने, अहिलेदेखि साँच्चीकै नागरिक जनता हुन सकेनन् भने, यो देशको नागरिक हो भन्ने, यो देशको जनता हो भन्ने यो मनमा लिन सकेनन् भने, त्यो अपेक्षा राख्न सकेनन् भने हामी त 5-10 वर्षसम्म चाहिँ यिनै पार्टीको रोजगार चल्छ, त्यो कन्फर्म हो। तर अहिले अवस्थामा यो क्रान्ति सुरुवात भएन भने अबको 500,000 वर्षसम्म यिनै पार्टीका कार्यकर्ता, यिनै पार्टीका यी दलाल नेताहरूको सत्तामा जान सक्छ। त्यस कारणले गर्दा हामी सुरुवात गऱ्यौँ भने कमसेकम हाम्रो लागि नभए तापनि, मेरो लागि नभए तापनि मेरो छोरा नातिको लागि त यो देश राम्रो त बनाइदिए मेरो बुवा हजुरबाले। जसरी आज हामी पृथ्वीनारायण शाहका गुणगान गाउँछौँ, जसरी हामी मदन भण्डारीको गुणगान गाउँछौँ, जसरी बिबी कोइरालालाई हामी सम्माननीय नेता भन्छौँ होइन,
त्यस्ता त्यस्ता मान्छेहरूको नाम लिँदै गर्दा ती मान्छे नभइदिएको भए सायद आज बहुदलको व्यवस्था नहुन सक्थ्यो। सायद आज पनि तिनै राणाको खुट्टा मुनि पैताला मुनि हामी सेकेर बस्नु पर्थ्यो। सायद यसै गरी सही भन्नुभयो, यसै गरी यो क्यामेरा अगाडि हामी इन्टरभ्यू दिन नसक्ने अवस्था आउन सक्थ्यो। हामी इन्टरभ्यू दिँदै गर्दा यहाँ वरिपरि आर्मी आएर घेर्न सक्ने अवस्था आउन सक्थ्यो। कमसेकम ती पुर्खाको योगदानले गर्दा, ती पुर्खाले बगाएको रगतले गर्दा आज हामी नेपाली हो भनेर गर्वको साथमा हिँड्न सकेका छौँ। आज हामी प्रधानमन्त्रीको अगाडि उभिएर बोल्न सकेका छौँ। यही अवस्था भोलि बिहान मेरा छोराछोरीले, मेरो बाउ मेरो हजुरबाले राम्रो गरिदिए, राम्रो योगदान दिए, राम्रो तरिकाले क्रान्ति सुरुवात गरिदिए र आज मेरो देशमा म आफै मेरो देशमा रोजगार पाएको छु। म मेरो देशमा अब पासपोर्ट बनाउनु पर्दैन, म मेरो देशमा नागरिकता मात्र बनाए हुन्छ भन्ने सोच ल्याउने तरिकाले नै परिवर्तन गर्ने हाम्रो सोचाइ यति नै छ हाम्रो। विप्लवजी अन्तिममा पनि छौँ। अब तपाईँ जतिको उमेरका युवाहरू देश छोडेर हिँडिरहेका छन्, पासपोर्ट बनाउनेको लाइन छ, 17 वर्ष भनेपछि +2 गरौँ अनि लागिहालौँ भन्ने छ। तपाईँमा क्रान्तिकारी चेत छ, क्रान्तिकारी राजनीतिज्ञ बन्ने हो, देशको प्रधानमन्त्री बन्ने हो, तपाईँको के हो सोच? त्यो सङ्घर्षमा छौँ हामी, सङ्घर्षको मैदानमा छौँ। भोलि बनिँदैन पनि भनिन्न। जनताले जिताउनु हुन्छ भने, जनताको विश्वास मैले लिन सक्यो भने, चुनावको बेला मात्र जनतालाई विश्वास दिलाउने, घाँस बाँस कपास दिने, बाइकमा पेट्रोल हालिदिने, चुनावको पछिल्लो दिनदेखि लजाऊ विदेश भन्ने शैली मैले नदेखाएर जनताको भावनालाई बुझेर, राष्ट्रका हक र हितका लागि लडेर जनताको बोली सदनमा बोल्यो भने, जनताको बोली बोलिरह्यो भने जनताले चाहनुहुन्छ भने नै म विप्लव मात्र होइन, यहाँ देशमा भएका सोम सर अनि हाम्रो अर्जुन सर जस्ता हजारौँ युवा त्यसका लागि सक्षम बन्नुहुनेछ। तपाईँहरूको अहिलेको अभियान पनि त्यो दिशामा हो? त्यो दिशामा अभियान भन्दा पनि राष्ट्र र राष्ट्रियता र स्वाधीनता र भौगोलिक अखण्डता सबैको रक्षा गर्नु सम्पूर्ण नेपालीको कर्तव्य हो र गर्नु पनि पर्छ। त्यसो भने अब अन्तिममा छौँ होइन, अब मौसम परिस्थिति पनि यस्तै छ। हजुर, सारमा तपाईँहरू नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? हामी चाहिँ नेपाली जनतालाई जागृत गर्दैछौँ। मैले अघि नै भनिसकेँ, हाम्रो साथीहरू सबैले भनिसक्नु भयो, हाम्रो टपिक एउटै छ। हामीले के भन्दैछौँ भन्दाखेरिमा ब्यालेट इज मोर पावरफुल देन बुलेट। अहिलेको समय परिस्थिति अनुसार बुलेटको बन्दुकको गोली भन्दा पनि भन्दैछु ब्यालेट पावरफुल हुन्छ बुलेट भन्दा अहिलेको परिस्थितिमा। अहिले हामीले मान्छेलाई मार्ने त्योमा जान सक्दैनौँ, तर हामी जनतालाई सचेत यसरी बनाउने तत्परमा लागेका छौँ कि बुलेटको गतिशील जस्तो छ, गति जुन स्पिडमा जान्छ त्यही स्पिडमा अब आउने चुनावमा हामीले थोरै गति समात्नेछौँ र आउँदै गरेको 8-10 वर्षभित्र नेपालमा हामी त्यो गति समातेर, बुलेटको गति समातेर ब्यालेटको संसदमा हामी ब्यालेटको जित गराउनेछौँ। भनेको बुलेटबाट ब्यालेटमा जानुहुन्छ? बुलेटको गतिलाई हामी समात्नेछौँ, हामीले बुलेटको गति समात्नेछौँ भनेका हौँ। हामीले बुलेट समात्छौँ भनेका होइनौँ कि बुलेटको गति जस्तो गतिशील जुन स्पिडमा जान्छ त्यही स्पिडमा हामी जनता सचेत बनाएर, हामी जनताको भावनालाई बुझेर, जनताको हक र हितका निमित्त, राष्ट्रका हक र हितका निमित्त यसरी नै लडिरहनेछौँ भन्न खोजेको। हुन्छ, यो महत्त्वपूर्ण समयका लागि म यहाँहरू तिनैजनालाई धन्यवाद र आभार व्यक्त गर्छु। सम्पूर्ण नेपाली जनता र तपाईँलाई पनि धन्यवाद। हाम्रो विचार राख्न दिनुभएकोमा सम्पूर्ण मिडिया परिवार र तपाईँलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।